Hot News Express. प्रदेश नम्बर दुईमा असोज दुई गते हुने तेस्रो चरणको स्थानीय तहको निर्वाचनका लागि राजनीतिक दलहरूले चुनावी प्रचार तीव्र बनाएका छन्। प्रचारका लागि दलहरूको आफ्नो सम्पूर्ण शक्ति प्रयोग गरिरहेका छन्। यस क्रममा दलहरूले आचार संहिताको ख्याल नै नगरी प्रचार प्रसार गरिरहँदा आचार संहिता उल्लङ्घनका घटना समेत बढिरहेका छन्। प्रचार प्रसारको क्रममा भड्किलो बनाएको भन्दै निर्वाचन आयोगले प्रमुख दलका नेताहरूलाई स्पष्टीकरण समेत मागेको छ। मौन अवधि सुरु हुन एक दिन बाँकी रहेका बेला दलहरूले सक्ने शक्ति प्रदर्शन गर्ने क्रम बढेको देखिएको भन्दै आयोगलाई चुनाव स्वच्छ र मर्यादित बनाउने चुनौती थपिएको छ। आचार संहिता उल्लङ्घनका घटनाहरू भएका छन् र निर्वाचन आयोगमा तेस्रो चरणको निर्वाचनको दौरान मात्रै करिब 400 हाराहारीमा उजुरीहरू गुनासाहरू प्राप्त भएका छन् र त्यसको कारवाही किनारा पनि लगाइएको छ। कतिपय राजनीतिक दल त्यस्तै गरी उच्च पदस्थ पदाधिकारीहरूबाट पनि आचार संहिता उल्लङ्घन भएको सूचना आयोगमा प्राप्त भएपछि सो सम्बन्धमा आयोगले ध्यान आकर्षण गराउने, स्पष्टीकरण सोध्ने, पत्राचार गर्ने, सचेत गराउने काम गरिरहेको अवस्था छ। पहिले प्रदेश नम्बर दुईमा प्रचारको क्रममा तोकिएका भन्दा बढी गाडीको प्रयोग, पार्टी झण्डा र चुनाव चिन्ह अङ्कित टी सर्ट लगाएर प्रचार, बाल बालिकाको प्रयोग गरिएको लगायत आचार संहिता उल्लङ्घन गरिएको पाइएपछि आयोगले गम्भीर ध्यान आकर्षण गराएको हो। यस सन्दर्भमा पार्टीका झन्डा अङ्कित टोपी टी सर्ट प्रयोग भएको, त्यसै गरी केही सवारी साधनहरू, सरकारी सवारी साधन पनि प्रयोग भएको जस्ता कुराहरूको सन्दर्भमा आएको ध्यान आकर्षण भएको हो। आयोगले अनुगमन र कारवाही गर्ने भन्दा समेत राजनीतिक दलहरूले धेरै अटेरी गर्दै आएको देखिन्छ।